नमस्कार, आनन्दको बारेमा वर्णन गर्दछु। अर्थात् सत्य नित्य हो एक आनन्द मात्रै। आनन्द बाहेक वास्तवमा अरु कुनै केही कहीँ छैन। उनाले सधैँको सत्य वस्तु र सबैको यथार्थ स्वरूप केवल आनन्द हो, आनन्द मात्रै। आनन्द यो सबैभन्दा लोकप्रिय शब्द हो। योभन्दा लोकप्रिय शब्द दुनियाँमा अर्को केही छैन। किन लोकप्रिय हो भने सबैको प्यारो हो, सबैको। स्वर्ग, मर्त्य, पाताल, तीन त्रिलोक, 14 भुवन। यद्यपि स्वर्ग, मर्त्य, पाताल भनेर हामीले जो वर्णन छ पुराणमा, कतिपयलाई हामी नमान्न पनि सकौँला, होइन, स्वर्ग त यहीँ छ संसारमा। हो, स्वर्ग संसारमा पनि छ, तर दुवै यथार्थ हो। संसारभित्र स्वर्ग पनि छ र देवता रहने स्वर्ग पनि छ, दुइटै यथार्थ हो। अब जसरी हामीलाई अत्यार पर्छ, जसमा आफ्नो विश्वास छ त्यस त्यसमा हामी लिउँ, तर सबैको एउटै मत के छ भन्दाखेरि आनन्द चाहिँ सबैको वास्तव स्वरूप, सबैलाई मनपर्ने वस्तु एउटै छ, त्यो आनन्द हो, र सबैको लक्ष्यभूत आनन्द मात्रै हो। हामी जे जति काममा व्यस्त छौँ, एकमात्र लक्ष्य हो आनन्द। त्यसैले यो आनन्दको बारेमा सबैभन्दा महत्त्वपूर्ण शब्द भएको हुनाले र यसको अर्थ पनि सर्वोपरि भएको हुनाले, यसको अर्थ सर्वोपरि भएको हुनाले, सर्वोच्च अर्थ छ यसको। यो परमात्माको सम्बोधनमा पनि आनन्दमा गएर टुङ्गिएको छ। जस्तो सच्चिदानन्द भन्छ, सच्चिदानन्द भनेको शिवको नाम हो, शिवको स्वरूप हो। अब शिव त हामी सबैको वास्तव स्वरूप हो, त्यसैले हामी सबैको वास्तव स्वरूप हो सच्चिदानन्द। किनभने शिवको अर्थ हो परम कल्याण। परम कल्याण भने त कुनै नाम रूप क्रिया होइन नि त, यो त अनुभूतिको विषय हो, अनुभवको विषय हो। त्यसैले आनन्द जो हो त्यो एकमात्र भएको वस्तु हो, र वास्तवमा आनन्द बाहेक अरू कहीँ कतै कुनै कहिले पनि छँदै छैन, यथार्थ कुरा हो। यो अगाडि वेद राखेर भनिएको कुरा हो, वेदान्त अगाडि राखेर त्यसको प्रमाणमा भनिएको कुरा हो, स्वयं उपनिषद्हरूलाई अगाडि राखेर भनिएको कुरा हो, गीता शास्त्रलाई साक्षी राखेर भनिएको कुरा, महारामायण, महात्माहरू, विश्वगुरुहरू, वेदव्यास, प्रथम जगद्गुरु शङ्कराचार्य, भगवान् श्रीकृष्ण, भगवान् श्रीराम, भगवान् विष्णु, भगवान् पशुपतिनाथ, सबैलाई हेक्का राखेर भनिएको कुरा हो। यो उहाँहरू सबैको यथार्थ स्वरूप हो भने हामी सबैको पनि यथार्थ स्वरूप हो। त्यो यथार्थ स्वरूपमा फरक छैन, नजान्दासम्म फरक छ, किनभने नजान्नुबाटै भेदभाव आएको हो। त सानो, म ठुलो, त गोरो, म कालो, त मोटो, त दुब्लो, त राम्रो, म नराम्रो, त राम्री, म नराम्री, यस्तो जो कुराहरू छ, तिमी बुढो, म तन्देरी, तिमी बुढी, म भर्खर्की, यस्तो जो कुराहरू छ, यो सब अज्ञानभित्रका कुरा हो। अहिले हामी ज्ञानका कुरा गरेका छौँ, अज्ञानको कुरातिर लागेका छैनौँ, किनभने अज्ञानमा कुनै सीमा छैन। त्यो जति भने पनि हजारौँ वर्ष जन्म लिएर भने पनि त्यो अज्ञान र अज्ञानभित्रका कुरा सिद्धिँदैन। कुरा सिद्धिन्छ ज्ञानको कुरा, कसरी सिद्धिन्छ भने आनन्द मात्रै भएको वस्तु, सबैको मूल स्वरूप आनन्द हो। त्यसैले हामी सबै
यदि कहीं रमाउँछौँ भने त्यो वस्तु हो आनन्द मात्रै, तर हामीले भुलले रक्सी खाएर आनन्दमा डुब्ने, चुरोटा आदि खाएर आनन्दमा डुब्ने, अवैध सम्बन्धहरू गरेर आनन्दमा डुब्ने, अब जाँड रक्सी त आजकल देखि देखि खाँदा पक्रिन्छन् अथवा सास गनाउँछ भनेर यसो अलिकति पाउडर ज्वरोमा चाटे पनि हो नि, अलिकति गन्ध नाकले सुँगे पनि हो नि, अब त्यति भए दुई चार घन्टालाई, आठ दस घन्टालाई पुग्यो मस्त आनन्दले। त्यो अपरेसन गराउँदा पनि डाक्टर साहबहरूले अलिकति सुँगाउनुहुन्छ नि, त्यो अलिकति सुँगाएको के हो भने सामान्य चेतन नहोस्, अर्थात् जो थाहा पाउने जो हो, जस्तो अब दुख्दा दुखेको थाहा नहोस्, लट्ठ परेपछि त थाहा हुँदैन नि त, हुनाले हामी अनेक प्रकारले आनन्दमा भुल्ने गरेका छौँ, त्यो भुल हो, त्यसलाई हामीले सुधार गर्नुपर्छ, किनकि मानिसको चोला छ। अहिले हामी मूल आनन्दमा रहने हो, किनभने मूल आनन्द भेटाएपछि त सानोतिनो आनन्दतिर हामी किन लाग्नु पऱ्यो र आवश्यक भएन नि त, आज अघि भले हामी लागिएको होला अब नलाग्ने नि, किनकि मूल आनन्दलेलाई हामीले फेला पारियो नि त। त्यो मूल आनन्द हो भगवान्को नाममा, जस्तो सच्चिदानन्द, सत् चित् आनन्द, यो भगवान्को प्राविधिक व्याख्या हो, प्राविधिक शब्दको व्याख्या हो, सधैँ रहिरहने सत्, आफ्नै प्रकाशले प्रकाशित भइरहने चित, र आनन्दै आनन्दले सधैँ रहिरहने, यस्तो जो हो परमात्माको स्वरूप हो, स्वभाव हो। यो रूपमा हामी रहे हाम्रो स्थिति पनि परमात्मा रूपले हुन्छ, किनभने परमात्मा भनेर कसैको पेवा होइन, जो परमात्मा रूपले हामीले सम्बोधन गरिरहेका हुन्छौँ त्यही स्वभावमा हामी संसारका सबै 7-8 अरब जे जति होला सबै त्यही स्वभावमा हामी रह्यौँ भने हामी पनि भोलि परमात्माको हैसियतमा हामी हुन्छौँ। यद्यपि अरूहरूले हिजो अस्तिको व्यवहार देखेर भन्नु होला, तर आफ्नो आफ्नो अनुभवमा हामी परमात्माकै अनुभवमा रहिरहने हुन्छौँ। त्यसैले मुख्य आफ्नो अनुभव हुनु पऱ्यो, किनभने मुख्य आफ्नो अनुभव आनन्द रूपमा रहेपछि मृत्युको बेला पनि केही फरक परेन, बुढौतीमा पनि फरक परेन, कुनै बेलामा पनि कुनै फरक परेन, मृत्युपछि पनि कुनै फरक परेन, किनकि आनन्द अविनाशी हो, अखण्ड हो, परिपूर्ण हो, सबैको यथार्थ स्वरूप हो। हुनाले मूल आनन्द अर्थात् आनन्द मात्रै भएको वस्तु, आनन्द बाहेक कुनै कहीँ कतै कहिले पनि वास्तवमा छँदै छैन, यथार्थ कुरा हो, र हामीहरूलाई पनि खुसीको कुरा हो, किनकि हामी दुःखमा पीडित, चिन्तामा पीडित, डरबाट पीडित, अनि कता पाइएला सुख भनेर खोजखाज गर्दा लाग्दा डुब्दा अब मर्ने बेला आयो फेला परेन। जब हामीले आनन्दलाई साक्षात फेला पार्यौँ भने सबै कुरा फेला पार्यौँ नि, त्यसैको लागि मनुष्य जन्ममा हामी आएका हौँ, त्यहीँ जान्नलाई, हुनलाई र सधैँको लागि परिपक्व भएर रहिरहनलाई, कसरी भन्दा आनन्दै आनन्द रूपले। अब हामी शास्त्रहरूले बताएको आधारमा आनन्दको वर्णनतिर लागौँ। यो सारा तिन विभाग रहित भए आनन्दमा रहिरहन सम्भव हुन्छ। अब तम रज सत्व यी तिन विभाग तिन गुणबाट रहित भए निर्गुणमा रहे, यस्तो निर्गुणमा रहनु हो शुद्ध चैतन्य रूपले रहनु, शुद्ध चैतन्य रूपले रहिरहनु हो ब्रह्म रूपले रहिरहनु, ब्रह्म रूपले रहिरहनु हो आनन्दै आनन्दमा रहिरहनु। यो शास्त्रीय भाषा हो, यसलाई हामीले सक्छौँ भने यसलाई लिउँ, सक्दैनौँ भने केवल आनन्दलाई मात्रै सम्झे हुन्छ, किनभने आनन्दलाई सम्झ्यो भने सबै कुरा आयो। जस्तो हामीले 1000 नोटलाई समात्यौँ भने एक एक रुपियाँ त आयो नि, जति पनि आयो त्यसमा, त्यसैले हामीले चाहिँ नि आनन्दलाई भेटाएपछि हामी सबै कुरा भेटाउँछौँ, त्यो 1000 नोट भेटाए जस्तो हो। अब एक एक गर्न सकिन्छ भने ठिकै छ, एक एकले पनि अब 100 पुगिन्छ, 900, 999, 1000 नै पुर्याउँछ, तर 1000 भन्नु र आनन्द भन्नु एउटै हो दृष्टान्तमा। अब आनन्दमा रहिरहनलाई तिन विभाग रहित भए स्वतः पाइन्छ, किनभने छेक्ने तिन गुणले हो, अब नछेक्ने भएपछि त सिधै अनुभव भयो नि, भगवान्मा पर्दा लागेको हुन्छ, पर्दा हटाएपछि त हामी सिधै देखिहाल्छौँ,
त्यस्तै पर्दा हो तमगुण रजगुण सत्वगुण यसलाई हटायो कि आफ्नो आनन्दको अनुभव भइहाल्छ कसरी भन्दा शुद्ध चैतन्य नामले ब्रह्म नामले परमात्माको नामले विभिन्न नामले अब त्यसैले अब यो जो छ सच्चिदानन्द यो जो छ तिन विभाग रहित यसमा लगातार रहिरहने हो हामी एकचोटि त अनुभव गऱ्यौँ नि तिन विभाग रहित भनेर त्यही अनुभवलाई हामीले लगातार लिने हो यसलाई चाहिँ अखण्ड भन्छ यसलाई अखण्डित भन्छ यो अखण्डित भए मूल जो आनन्द हो त्यो सधैँ भेटाइरहने हुन्छ त्यसैले यो जो छ आनन्दै आनन्दमा रहिरहने साधन के हो भन्दाखेरि तिन विभाग रहित जो अनुभव हुन्छ चैतन्यको त्यो चैतन्य भावमा मात्र रहिराख्ने अब यो कसरी प्राप्त हुन्छ सजिलै भन्ने सन्दर्भमा सबैभन्दा सजिलो उपाय एउटै छ सबैको लागि त्यो हो अत्यन्त वैराग्य भाव भइराख्नु वैराग्य वैराग्य भन्ने त हामीले जानी बुझेको कुरा हो ए ऊ त साह्रै वैरागी छ ऊ त एकदमै भगवान्मा मस्त संसारबाट त ज्यादै वैरागी साह्रै विरक्त छ यस्तो हामी भन्छौँ नि र वास्तवमा आनन्द मात्रामा रहनलाई एकमात्र सबैभन्दा बलियो साधन हो परम वैराग्य रूपमा रहिरहने किन वैराग्य रूपमा लिने भने यहाँ समात्न खोजेर के भेटाइन्छ र हामी यसो हेरौँ न शरीरलाई समातिराख्यो भने एक दिन मरिहाल्छ खै त हातलाई कि हात अब श्रीमती साँचो भनेर समातिराखौँ एक दिन मृत्यु बेहोर्नै पर्छ खै त श्रीमती श्रीमान साँचो भनेर समातिराखौँ एक दिन मृत्यु बेहोर्नुपर्छ खै त श्रीमान हामी आमालाई साह्रै समातिराख्यौँ साह्रै आत्मीय प्रेमले खै त जानु हो आफू मात्रै झुटो वस्तु रहेछ तब नै जान्नुभयो साँचो भए त सधैँ हुनुहुन्थ्यो नि त हुनाले हामीले झुटो वस्तुलाई साँचो भनेर समात्दा नै हामीलाई धोका भयो हामीले आफ्नो बुवालाई साह्रै समातेर बस्यौँ बुवा हुनुहुन्छ मलाई केही फिकर छैन पिर छैन भन्दा उहाँ पनि जान्नुभयो खै त कसलाई समात्ने हो श्रीमतीलाई समात्दा समात्दा गइन् अब कसलाई समात्ने हो श्रीमानलाई समात्दा समात्दा जानुभयो कसलाई समात्ने भन्नुहोला छोराछोरीलाई समात्ने छोराछोरी पनि बाबुआमाभन्दा पहिला गएको पनि पाइन्छ छोरी बाबुआमाभन्दा पहिला गएको पनि पाइन्छ खै त के भेटाउनु हुनाले अब धन सम्पत्तिबाट काम लाग्छ भने धन सम्पत्ति सङ्ग्रह गर्यो सङ्ग्रह गरेको भोलिपल्ट राति चोरले उडाइदियो अथवा दुनियाँ लाग्यो सरकारै लाग्यो दुनियाँ लाग्यो छैन अथवा दान यताउता केही नगरेर सञ्चय गर्दै गयो भने केही नलाग्यो आगो लाग्छ घरमा किन त्यो नाश गर्नको लागि त्यहाँदेखि दुरुपयोग भयो नि राखिराख्यो नि त्यसैले अब कुनै पनि सङ्ग्रहबाट हामीले चाहिँ नि धोका पाए बाहेक अरू केही हामीले पाउँदैनौँ त्यसैले एकमात्र नित्य सत्य हो वैराग्य लिने हामीले किनभने एक दिन शरीर छुट्छ त्यो बेला त हामीले चरम वैराग्य त लिनै पर्ने हुन्छ त्यही वैराग्य अहिले लिँदा हामीलाई के फरक परेर झन् ठुलो कुरा पाइयो किन आनन्दलाई भेटाइयो अनि मृत्युको बेला पछुताउ गर्नु परेन यसैले हाम्रो दूरदर्शिता भयो नि त बुद्धिमानी भयो फेरि संसारमा हामी 7-8 अरब भए पनि सबै मुख मृत्युको मुखमा हामी गइराखेका छौँ ढिलो चाँडो यो निश्चित कुरा हो सधैँ बाँचिराख्ने कोही पनि छैन को बाँच्यो अहिलेसम्म र को बाँच्ला पछिसम्म त्यसैले शरीरको हालत त त्यही हो जस्तो आफ्नो हालत छ त्यो सबैको हालत त्यही हो त्यसैले परम वैराग्य अब विरक्त महात्माहरूले सधैँ आनन्द मात्रामा रहिरहनुहुन्छ किनभने उहाँसँग ज्यादै विरक्तिपना छ ज्यादै वैराग्यपना छ त्यसैले एकमात्र साधन जो आनन्द हो जो परिपूर्ण हो जो सनातन हो जो अद्वितीय परिपूर्ण हो त्यो चाहिँ नि त्यसको एकमात्र बलियो सर्वश्रेष्ठ साधन हो परम वैराग्यलाई साथमा लिइरहने स्वतः विरक्त महात्मा चाहिँ सबैको स्वतः अनुभव निश्चित रूपमा भइरहने हुन्छ आजलाई यति नै गरौँ भोलि नयाँ प्रसङ्गबाट आउनेछु तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार